अवश्य पनि अब यो एएफसी अन्डर 16 फाइनल राउन्ड एकदमै टफ छ टिम हैन। फाइनल राउन्डमा त्यतिकै जुन पनि टिमले पुग्छ भन्ने सक्दैन हैन। अब यसमा पनि हामीले साउथ एसियन रिजनको हामी नेपालमध्ये हामी पार्टिसिपेट गर्दैछौँ। त्यसमा पनि हामीहरू नेपाललाई एकदमै चुनौती र अवसर पनि हो हैन। यसको लागि चाहिँ अब विशेष गरिकन अब 5 महिनाको समय छ हामीसँग। अब जुन ग्रुपमा जुन हामी सङ्घर्षण परिरहेका छौँ जस्तै कुवेत, उज्बेकिस्तान, कोरिया, उज्बेकिस्तान यिनीहरू पनि एकदमै सशक्त टिमहरू छन् हैन। तर मलाई एउटा आशा के छ भने अब जुन हामी विगतमा यहाँ भएको जुन क्वालिफिकेसन राउन्डमा त्यसमा चाहिँ हाम्रो जुन नेपाली जुन खेल जुन खेलाडीहरूमा जुन मेहनत र हाम्रो जुन अब एचिभमेन्ट थियो नि हाम्रो टार्गेट हाम्रो लक्ष्य जुन प्राप्त गऱ्यौँ त्यसले गर्दाखेरि अलिकति हामी आश फलाएको छौँ र हामी चाहिँ अझ नेक्स्ट राउन्डसम्म पुग्छौँ र सम्भवतः हामीले टार्गेट भनेको हाम्रो सेमिफाइनलसम्म पुग्ने हो हैन। त्यसको लागि चाहिँ जुन यहाँ हामीले जुन अब सिन्सियर हामीले रेगुलर ट्रेनिङ गऱ्यौँ, राम्रो उनीहरू मोटिभेसन भयो, साइकोलोजिकली भयो, फ्रेन्डली मेसेजहरू यहाँ हामी एभ्री विक हामी जुनसँग यहाँको जुन एडिटोरियल क्लबहरूसँग पनि खेल्यौँ, बिडिडियल क्लबहरूसँग खेल्यौँ, त्यो नै एकदमै प्लस पोइन्ट जस्तो लाग्छ मलाई हैन। त्यसले गर्दाखेरि हामीले जुन राम्रो नतिजा सफल भयो र सँगसँगै साफ च्याम्पियनसिप पनि भयो, त्यसको लगत्तै एएफसी क्वालिफिकेसन राउन्ड पनि भयो। त्यसले गर्दाखेरि चाहिँ एउटा कुन ठाउँमा कसरी के कमी कमजोरीलाई पनि हामी मूल्याङ्कन गरेर त्यसलाई युटिलाइज गर्न सकेको जस्तो लाग्छ मलाई। अब बाँकी रह्यो अब 5 महिनाको दौरानमा अहिले समग्र हामी देशले पनि नेपाल राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय र इन्फा लगायत हामी सम्पूर्णले पनि यो पनि एउटा ठुलो टुर्नामेन्ट भएकोले एउटा यसलाई युवा टोली मात्रै नहेरिकन एउटा देशको प्रतिनिधि र राम्रो टुर्नामेन्ट भएको यसलाई चाहिँ राम्रोसँग अब तयारी गर्छौँ होइन। त्यसको तयारी गर्नुलाई पहल गरिरहेछौँ, भनिरहेछौँ, मैले पनि म्यानेज गर्नलाई भनिरहेको छु र स्वयं आफै हाम्रो गणेशलाई पनि उहाँले पनि यो टिमलाई जसरी हुन्छ राम्रो नतिजा निकाल्नुलाई जुनसुकै रूपमा पनि हामीले कन्जुसाइ नगरिकन खर्च गर्ने र ट्रेनिङहरू गर्ने, बाहिर विदेश लिएर जानुपर्ने, राम्रोसँग ट्रेनिङ गर्ने भन्ने कुरा चाहिँ मैले स्पेसली प्रोग्रामहरू राखेको छु। र अब समग्र भन्नु पऱ्यो अब थाइल्यान्ड विशेषमा गर्मी ठाउँ हो र हुनसक्छ सायद युरोपमा पनि हामीले कुरा गरेको छौँ होइन। त्यहाँ पनि हामीले फ्रेन्डली म्याचेसहरू या ट्रेनिङहरू गर्न सक्छौँ 2-3 हप्ताको लागि भन्दाखेरि अनि कुनै अरू फ्रेन्डली म्याचेसहरू जस्तै अब त्यो बाहेकको अरू देश जस्तो भन्दा हामी 4 बाहेकको अरू देशहरूसँग पनि हामी फ्रेन्डली म्याच खेल्न सक्छौँ। हुनसक्छ कतारको टिममा पनि हुनसक्छ, मलेसिया टिमहरूसँग हुनसक्छ, थाइल्यान्ड, सिङ्गापुर जुनसुकै देशहरूसँग पनि हामीले फ्रेन्डली म्याचेस विदाउट मोटिभेसन उनीहरूलाई ट्रेनिङ हामी खालि यहीँ मात्रै हामी डोमेस्टिक मात्रै ट्रेनिङ गरेर पर्याप्त हुन्छ। किनभने स्पेसल यो भनेको चाहिँ एकदमै ठुलो एचिभ हो, ठुलो टुर्नामेन्ट हो। यसलाई यहाँ हाम्रो यो काठमाडौँमा होम ग्राउन्डमा खेल्न गइरहेको छैनौँ, हामीले बिडिसी सशक्त टिमहरूसँग खेल्न गइरहेको छौँ। त्यसले गर्दाखेरि यसलाई स्पेसिफिक रूपमा हामी ट्रेनिङ गराउन आवश्यक छ र साथसाथै केटाहरूलाई एकदमै मोटिभेसन एकदमै गर्नु आवश्यक छ। उनीहरूलाई ट्रिटमेन्ट गर्नेदेखि लिएर उनीहरूलाई साइकोलोजिकली मोटिभेसनदेखि फ्रेन्डली म्याचेसहरू, विदेश भ्रमणहरू त्यो गरेको खण्डमा उनीहरूले पनि स्वस्फूर्त आफूले पनि एकदमै कन्फिडेन्सको लागि साथ खेल्छ र विदेशी टिमहरूसँग खेल्दाखेरि अहिले केही कमजोरीहरू होइन। जस्तो अब हामी यहाँ मात्रै खेल्छौँ, अब पनि मानौँ यो डिभिजनको विदेशी क्लबहरूसँग खेल्दाखेरि प्राप्त हुँदैन। हामी इन्टरनेसनली एउटा ठुलो विदेशी टिमहरूसँग ठुल्ठुलो देशहरूसँग खेल्न गइरहेको छौँ। त्यसले गर्दाखेरि हामी त्यही कम्पेयरको त्यही लेभलको टिमहरूसँग खेल्दाखेरि हाम्रो टिम कुन लेभलमा छ र कस्तो किसिमबाट खेल्नुपर्छ भने त्यो हामीलाई फिडब्याक पनि आउँछ, त्यसको तयारी पनि गर्न सकिन्छ। र भन्नुपर्दाखेरि अब जुन यहाँ भएको जुन हामीले बहरान जस्तो टिमलाई हामीले जित्यौँ, इराक जस्तो सशक्त टिमलाई हामी ड्र गऱ्यौँ र तुर्कमेनिस्तानको 4 गोलले जित्न सक्छौँ भने हामीले त्यहाँ गएर पनि हामीले नजित्दा पनि सक्दैन। कुवेट हो होइन, डिपिआर कोरिया हो, जहाँसम्म लाग्छ डिपिआर कोरिया, अब जापान, साउथ कोरिया, चाइना, अस्ट्रेलिया जस्तो सम्भव नहोला। तर तिनीहरू पनि त्यो युथ लेभलमा 19-20 होला, सेम लेभल होला। तर जहाँसम्म हाम्रो इन्डिभिजुअल प्लेयरहरूको क्यापेसिटी छ, आफ्नो टिम युनिटी छ र हाम्रो जुन ट्रेनिङको जुन खेलाउने शैली, प्याटर्न, एज अ कमिटमेन्ट एज अ गरेर खेल्यो भने अब अहिले हामीले भर्खरै हाम्रो एउटा प्लस पोइन्ट के छ भने अहिलेको मसँग मेरो क्याप्टेन विमल घरती मगर युरोपमा गएर 2 महिनाको ट्रेनिङ गरिरहेछ। त्यसले पनि सेल्फ कन्फिडेन्स र टिममा आएर फिडब्याक टिमलाई त्यो प्लस पोइन्ट हुन्छ भन्ने मैले आशा गर्छु। त्यसमा अहिले नै त्यही सेम टिम भनेर चाहिँ अब साफ च्याम्पियनसिपमा 2-4 जना चेन्ज भएको छ, एफसीको अनर्स फाइनल त्यसमा क्वालिफिकेसनमा चेन्ज भएको छ भने यसमा पनि 4-5 जना मसँग एकाडेमीमा भएको 30 जना प्लेयर छ नि छ। र अस्ति भर्खर जुन हामीले देशभरिबाट विभिन्न जिल्ला क्षेत्र केन्द्रबाट गरेर 5-7 जना अन्तिम चरण 5 जना जति मैले अन्तिम राखेको छु, तिनीहरू पनि अलिक क्यापेबल भएको प्लेयरहरू छ होइन। त्यसमा अब एडजस्ट टाइम छ, भर्खर मात्रै गरेको ल्याएको थिएँ, त्यसले गर्दाखेरि अलिकति सँगै ट्रेनिङ गर्न पाइरहेको छैन। अबको जुन यो अलिकति भ्याकेसन दिएको छु, अबको नेक्स्ट विकदेखि म ट्रेनिङ सुरु गर्दैछु। त्यसमा चाहिँ सायद राम्रो छ त्यो प्लेयरहरूमा अब एडजस्ट हुनु उनीहरूकोमा भर पर्छ।
मेरो टिमलाई म सेट गर्दाखेरि उनीहरूले जुन नयाँ प्लेयरहरू कतिको जुन एडजस्ट हुन्छ र उनीहरूले कतिको कन्फिडेन्स लेभलमा खेल्छ त्यसमा हेर्नु लाग्छ। जहाँसम्म लाग्छ जुन नयाँ आएको प्लेयरहरू उनीहरू पनि कन्फिडेन्स र एडजस्ट हुन्छ जस्तो मलाई लाग्छ। अब हामीले भन्नुपर्दाखेरि अब स्ट्रेन्थ फिटनेस लेभल त चाहिने हुन्छ, त्यसमा त्यो त्यत्रो जुन ब्याङ्ककको जुन टेम्परेचरमा खेल्न जानुपर्छ। अफकोर्स प्राथमिकता र फिटनेस त भइहाल्छ त्यसमा होइन, त्यसको साथसाथै हामीले त्यसलाई चाहिँ प्राथमिकता भनेको स्ट्रेन्थ, अलिकति फिटनेस, स्ट्रेन्थ, पावर, टेक्निक, ट्याक्टिक्स त अवश्य नै हुन्छ। टेक्निकल र ट्याक्टिकलमा अलिकति विगतमा अलिकति जुन हाम्रो राम्रोसँग ग्राउन्ड नभएको हुनाले गर्न सकिरहेको छैन भने अहिले हामीसँग एस्ट्रो टफ छ, त्यसमा राम्रोसँग ट्रेनिङ गर्न सकिन्छ। त्यही भएर अलि राम्रो ग्राउन्डमा राम्रो ट्रेनिङहरू अपोनेन्टहरू भयो भने अझ मोटिभेट राम्रो खेल्न हुन्छ। त्यसले गर्दाखेरि टेक्निकल र ट्याक्टिकल प्रपर युज हुन्छ। त्यसले गर्दा अझ टिम एडजस्ट हुन्छ र टिम युनाइट भएर कम्बाइन भएर खेल्न सजिलो हुन्छ। र फिल्डको पनि अति आवश्यक छ। त्यसको साथसाथै उनीहरूलाई न्युट्रिसन होइन आवश्यक छ, उसको मसल्स इन्क्रिज गर्नलाई, डेभलप गर्नलाई, बडी टेम्परामेन्टमा ल्याउनलाई, त्यो सबै चिजहरू एडजस्ट भयो भने जहाँसम्म लाग्छ मलाई चाहिँ यो टिमले पनि राम्रो नजिक ल्याउन सक्नु भएको छ। अब भन्नुपर्दाखेरि हामी टार्गेट चाहिँ त्यो हो होइन, हाम्रो लक्ष्य चाहिँ त्यो हो, तर भन्नेमा सहिलो चाहिँ छैन, एकदम गाह्रो छ। भने नि हाम्रो साउथ एसियाको यत्रो 8-8वटा देशबाट हामी नेपाल मात्रै हामी पार्टिसिपेट गरेको छौँ भन्दाखेरि हाम्रो अपोनेन्टहरू पनि एसियाको 45औँ राष्ट्रमा 16मा आएको राष्ट्रहरू पनि एकदमै सशक्त टिमहरू छ। भन्नाले नेपाल चाहिँ हामी भर्खर एउटा विकासोन्मुख देशबाट हामी गइरहेछौँ, त्यसमा पनि त्यसले गर्दाखेरि सजिलो चाहिँ छैन, तर असम्भव पनि छैन। त्यसले गर्दाखेरि हामी जति प्रयास गर्छौँ होइन, जुन यहाँको जुन खेल हाम्रो इन्डिभिजुअल प्लेयरहरूको क्यापेबिलिटी, एबिलिटी होइन, हाम्रो जुन टिम कम्बाइन्ड ट्रेनिङ, इन्डिभिजुअल टेक्निक प्र्याक्टिस, टिम प्र्याक्टिस, त्यसले गर्दाखेरि हामी अलिकति सक्षम हुन्छौँ जस्तो मलाई लाग्छ। एक्सपोजर त अब लगभग त अब होइन टाइम त छ होइन, अहिले तत्कालै चाहिँ अलिक गाह्रो हुन्छ एकैचोटि होइन, किनभने अब नयाँ प्लेयरहरूलाई पनि उनीहरूलाई सेटअपमा ल्याउनु छ, उनीहरूलाई फ्रेन्डली म्याचेसहरू गर्नु छ। त्यो विषयमा मैले म्यानेजमेन्टसँग म्यानेजरसँग पनि मैले त्यसको अलिकति मिटिङहरू गरेको छु। अब कुन टिम कसरी ट्रेनिङ गर्ने, कहाँ लाने, कुन टिमसँग खेल्ने, कहाँनिर हामीले चुज गर्ने, कुन देशलाई प्राथमिकता दिने होइन, कुन ठाउँमा जाँदाखेरि राम्रो बेटर हुन्छ, त्यो पनि सबै प्राथमिकता त्यो हेरेर पनि हामीले अब टिम ट्रेनिङको लागि मेसेज गर्नुपर्छ। लगभग अब अघिल्लो चरणको मिटिङमा चाहिँ अब लगभग सक्दो हामी युरोपमा पनि अलिकति केही प्रयास गरिरहेको छौँ। त्यसको साथसाथै अब एसियाको राम्रो कन्ट्रीहरूमा पनि कुराहरू भइरहेछ। मलाई अध्यक्ष लगायत मेरो म्यानेजमेन्टले पनि त्यो भनिरहेछ। र अहिले चाहिँ हामीले चाहिँ एउटा हिजोको जुन ट्राइसिटको ड्रपपछि अब चाहिँ हामीले कुन देशसँग खेल्दाखेरि इफेक्टिभ हुन्छ त्यतातिर पनि ध्यान दिएर चाहिँ त्यसमा पनि पहल गर्नु चाहिँ जरुरी छ। त्यसमा पनि हामी विचार अब अभियसली त्यसको लागि त एकदमै यो टिम गेम हो, कम्बाइन्ड एकदमै कम्बाइन हुन्छ। त्यस कम्बाइनको साथसाथै एउटा प्लेयर एज अ इन्डिभिजुअल एज अ टिमले पनि एउटा कमिटमेन्ट के गर्नु पऱ्यो भन्दाखेरि एकदमै डेडिकेसनल र अब एउटा एज अ टेक्निकल आज हामी टेक्निसियन भएको कोचको नाताले पनि कोचहरूले दिएको ट्रेनिङमा अलिकति सिन्सियर भएर डेडिकेसन दिने, त्यसले गर्दा एकदमै अनुशासित भएर खेलेको क्रममा र दिलो ज्यानले यो एउटा भनेको एउटा बार आउने रेस अपर्च्युनिटी भनेको होइन। आज यो टिममा आज हामी म्यानेजमेन्ट, एज अ टेक्निसियन, एज अ प्लेयर, एज अ फिजियो डक्टर सबैले पनि त्यतिकै कमिटमेन्ट र त्यो 6 महिनाको दौरानमा चाहिँ एकदमै फुल्ली एकदमै कन्फिडेन्स र डेडिकेटेड भएर चाहिँ काम गर्नुपर्छ। त्यो गरेको खण्डमा चाहिँ अलिकति चाहिँ आशा चाहिँ कन्फिडेन्स मैले देखेको छु। अवश्य पनि सर्वप्रथम त नेपाली जुन फुटबल फ्यानहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि भर्खरै हाम्रो विगतमा सम्पन्न भएको अन्डर 16 साफ च्याम्पियनसिपमा पनि नेपाली खेलाडीहरूलाई हौसला प्रदान गरिदिन दोस्रो रङसम्म पानीमा भिजेर भयो त्यत्रो सपोर्ट गरिदिन आउनुभयो। एफसी अन्डर 16 क्वालिफिकेसन राउन्डमा पनि त्यत्रो सपोर्ट गरिदिन आउनुभयो। एउटा नेसनल सिनियर टिमलाई मात्र नभइकन अन्डर 16 जुनियर टिमलाई पनि यत्रो दर्शक आएर सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि उहाँलाई निराश नपार्ने तरिकाले त्यो शैलीले म ट्रेनिङ दिएर र यो टिमलाई राम्रो नतिजा निकाल्ने प्रयास गर्नेछु। र ब्याङ्कक भनेको धेरै लामो दूरी होइन, नेपाली दर्शकहरू नेपाली शुभचिन्तकहरू पनि विदेशको टिम विदेशको जुन देशहरू जस्तै त्यहाँ विदेशमा आएर पनि सपोर्ट गरेर आइदिनुहोस्। त्यहाँ हुने नेपालीहरू छुने छ, यहाँ काठमाडौँबाट पनि होइन नेपालबाट पनि ब्याङ्किङसम्म आएर पनि सपोर्ट गरेर आइदिनुहोस् होइन। त्यो गरेकोमा अझ खेलाडीलाई हौसला प्रदान हुनेछ, राम्रो नतिजा निकाल्न सक्छ भन्ने लाग्छ।